ओहो, आज चाहिँ घटना सुन्ने मान्छे गतिलै फेला पारे जस्तो छ है। सुदिनले हो कि कुदिनले हो कि घटना चाहिँ आज मेरो सुन्ने नै जाने भयो तिमीहरूले। बजाज भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2040 सालको, त्यतिखेर मैले पनि भर्खर बिहे गरेको थिएँ। ससुराले मलाई थुप्रो दाइजो दिए बजाज कम्पनीकै, मेरी बुढीले बजाज कम्पनीको, मलाई एकल गोरु दिए बजाज कम्पनीको, एउटा भैँसीको पाडो दिए बजाज कम्पनीको, गोरु गाई भैँसी जति दिए बजाज कम्पनीको। त्यति मात्रै होइन, एकलको मेलो बारी दिए त्यो पनि बजाज कम्पनीको रहेछ, चारपति अभियोग खेत दिए त्यो पनि बजाजकै रहेछ। ओहो, बजाज कम्पनीका गोरु त कति धर्मी आउँदा रहेछन्। सोही अरू गोरुले 2000 लिटर ठाउँमा तिनीहरूलाई त एकै बिहानमा खन्ती खलासै पारिदिने नि, बजाज कम्पनीका गोरु त यस्ता सोलिड हुँदा रहेछन्, बडा निरोगी। जोत्तो परबाट त्यो कम्पनीका गोरुले 2 हलको मेलो लाग्नेलाई 7 हलमा पनि नजोत्न सकिने मेलो 2 हलले नै सक्दा रहेछन्। ओहो, बजाज कम्पनीको भैँसीले त सही दुध दुएकै। त्यति मात्रै कहाँ हो र, 2 डोलभन्दा बढी दुध दिइसक्दा पनि दुध आएको आए। ओहो, घटना सुन्दा सुन्दै पुर्लुक्कै ढल्ने, यो त बजाज त होइन पो रहेछ त। बरु तिमी चाहिँ बजाज रहेछ नानी, अहिलेसम्म त तिमी त ढलेकी त छैनौ नि। म चाहिँ बजाज कम्पनीका धेरैवटा सामग्रीहरू चलाइरहेको हुनाले जस्तै भए पनि कुनै पनि बेलामा म डगमगाउँदिनँ।